दैलेखका अधिकांश गाउँघर यति बेला विहीन छन् गाउँघरमा रोजगारीको अवसर नहुँदा परिवार पाल्न मुग्लान पस्नुको विकल्प उनीहरूसँग छैन चुनाव ताका गाउँमै रोजगारी दिने आश्वासन दिएर भोट मागे पनि निर्वाचन सकिएसँगै उनीहरू देखिन छाडेका छन् गाउँमा आय आर्जनका लागि कुनै माध्यम नभेटेपछि पाखुरामा बल भएकाहरू विदेशिन बाध्य छन् नागरिकको सबैभन्दा नजिकको स्थानीय सरकारसँगै बेरोजगारीलाई गाउँमै रोक्ने कुनै योजना छैन दैलेखका अधिकांश गाउँ पुरुषविहीन छन् गाउँघरमा रोजगारीको अवसर नहुँदा परिवार र बालबच्चा छोडेर मुगलान लाग्नुको विकल्प उनीहरूसँग छैन वृद्ध बालबालिका र महिला मात्र गाउँमा भेटिन्छन् सुदूरपश्चिम र कर्णाली प्रदेशवासीका लागि यो नियति नै बनेको छ गाउँमा कल कारखाना र उद्योगधन्दा नहुँदा मुगलान जानु परेको उनीहरू बताउँछन् इन्डियातिर विदेशतिर खाडी मुलुकहरूतिर जानेको धेरै जस्तो लहर लागिराखेको छ यसलाई रोक्नको लागि स्थानीय सरकार या नै केन्द्र सरकारले यो हिसाब किताबको लागि कुनै कुराको रोजगार अर्थात् कुनै रोड होस् कुनै कलकारखाना अर्थात् कुनै विकासको सरकुलहरूको हिसाब किताब यदि भएको हुन्थ्यो भने ती अब यी वा ज्वानी केटाहरू पनि गाउँघरमै रोकिने थिए होला जस्तो लाग्छ सीमित पाखोमा रोपेको अन्नले मुस्किलले दुई तिन महिना पुग्छ बाँकी महिनाका लागि खानेकुराको जोहो गर्न गाउँ छाड्नुको विकल्प उनीहरूसँग छैन उच्च शिक्षा त परको कुरा बिरामी पर्दा राम्रो अस्पतालसम्म लैजाने ल्यायकत उनीहरूसँग छैन चरम गरिबीले थिलथिलो भनेका दैलेखका गाउँ बस्तीमा मलामीदेखि सामाजिक कार्यसम्मका लागि पुरुष भेटिँदैनन् कोही बाहिरै हुनुहुन्छ पुरुषहरू र हामी महिलाहरू मात्रै छौँ यहाँ र कहिले अब मर्दा पर्दा यताउति हुँदा पनि अब समस्या नै छ अब रोजगार यताउति नहुनको कारण अब खेतीपाती पनि अब छ महिना दुई महिना पनि खान पुग्दैन त्यस्तै हुन्छ र यहाँको पुरुषहरू पराजसो सबै बाहिरै हुनुहुन्छ र यहाँ कोही पनि घरमा हुनुहुन्न र त्यस्तै छ हाम्रो यहाँको गाउँको समस्या तिनै तहका सरकारले रोजगारीका केही कार्यक्रम कार्यान्वयनमा नल्याएका पनि होइनन् गाउँमा आउने सीमित अवसरमा समेत पहुँचवालाकै हालिमुहाली छ स्थानीय सरकारको दोस्रो कार्यकाल सुरु भएको पनि एक वर्ष हुनै लागेको छ तर स्थानीयवासीले त्यसको अनुभव गर्न सम्म पाएका छैनन् पुरुषहरू धेरै यसो बाहिर र कम जसो यहाँ यहाँ कम भएको खण्डमा पनि अब यहाँ महिलाहरूको समय के अरे महिलाहरूको बसाइ छ अथवा त्यो समूहको बसाइ छ भने पुरुषहरूले घरमा काम गर्ने र केही पुरुषहरू अब यसो बजारतिर अब नजिक दैलो के अरे हाम्रो ठाटिगान गाउँपालिकाको नजिक बजार भएको उनीहरूले बजारहरूतिर जाने त्यसो भएको कारणले पनि यस्तो देखिएको हो भन्ने मलाई लाग्छ गाउँ र समाज विकासका लागि अपरिहार्य युवा शक्तिले वर्षौँदेखि भारतसहितका मुलुकमा नङ्ग्रा ख्याइरहेका छन् परिवार र आफ्नो पेट पाल्न काला पहाड छिरे पनि त्यो पहाडबाट पाउने क्षणिक खुसीमा दैलेखवासीले कहिलेसम्म रमाउनु पर्ने हो थाहा छैन के घर पाए काम गरेर उनीहरूले बिहान आँगनमा नै आफ्नै छोराछोरीहरूसँग खेल्न यो जुनीमा नपाउने नै हुन् त ग्यालेक्सी फोकेका लागि दैलेखबाट भक्तबहादुर साईको रिपोर्ट